णय गरेका चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ग्लोबल अपरेसनल नेटवर्क अफ एन्टी करप्सन ल इन्फोर्समेन्ट अथोरिटिज ग्लोबल नेटवर्कको सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने भनेको छ त्यस्तै अर्थ मन्त्रालयका सचिव राजस्वतर्फको श्री दिनेश कुमार घिमरेलाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने त्यो कर्मचारीको तर्फबाट जाने चाहिँ चलाउनु चाहिँ यो कमा चाहिँ त्यो खमा चाहिँ कर्मचारी सञ्चाइ कोषको सञ्चालक समितिको रिक्त सञ्चालक पदमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द गुरुङलाई मनोनयन गर्ने तेस्रो चाहिँ निर्णय चाहिँ एसियाली विकास ब्याङ्कबाट सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर एक सय पन्ध्र मिलियन करिब पन्ध्र अर्ब उन्तिस करोड सहुलियतपूर्ण सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने त्यस्तै प्रकारले दुई हजार एक्कासी भदौ एकतिसमा काठमाडौँमा हुने नेपाल अमेरिका टिफा ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट काउन्सिलको सातौँ बैठकमा नेपालको तर्फबाट प्रस्तुत गरिने विषय सूची स्वीकृत गर्ने र वार्ता टोली गठन गर्ने यो यसको लागि चाहिँ हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जिम्मा दिएका छौँ त्यस्तै प्रकारले चाहिँ लाहान सुकीपुर लाहानदेखि सुदी सुकीपुरसम्म भनेको यो एक, एक सय बत्तिस केबी प्रसारण लाइन आयोजना तथा रूपनी बदेवर्साइन एक सय बत्तिस केबी यो पनि के अरे प्रसारण लाइनकै कुरा हो आयोजना अन्तर्गत एक सय बत्तिस केबीको टावर प्याड निर्माण गर्न आवश्यक पर्ने करिब आठ बिघा जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय स्वीकृति प्रदान गर्ने त्यस्तै गर्दै गरेर नेपालगञ्ज नानपारा एक सय बत्तिस केबी प्रसारण लाइन आयोजनालाई लागि जिल्लामा प्रसारण लाइनको टावर प्याड निर्माणको लागि करिब दुई विघा जग्गा प्राप्ति गर्न सोही मन्त्रालय ऊर्जा जलस्वत सिँचाइ मन्त्रालय स्वीकृति प्रदान गर्ने स्वीकृति दिने त्यस्तै विमिष्ट कृषि मन्त्री स्तरीय र कृषि सम्बन्धी उच्च पदाधिकारीहरूको तेस्रो बैठक मिति दुई हजार एकासी चैत्र चौध र पन्ध्र गते नेपालमा आयोजना गर्ने प्रस्ताव छ त्यो प्रस्ताव चाहिँ हिजोको मन्त्री परिषदबाट पर स्वीकृत गरेको जानकारी गराउन चाहन्छु म त्यस्तै गरेर चाहिँ आर्थिक वर्ष दुई हजार एकासी बयासीमा दुधको विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता कृषकहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोगर्थ नगद प्रभाव व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवस्था व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुधको विकास संस्थानलाई तत्काल साठी करोड रुपियाँ ऋण लगानी गर्न स्वीकृति दिने यो ऋण दियो हो कृषि मन्त्रालय त्यो डिडिसीको चाहिँ त्यो दुध दुध आपूर्ति गर्ने किसानहरूलाई चाहिँ भुक्तानी गर्न जुन साठी करोड थियो यो साठी करोड चाहिँ सशक्त चाहिँ ऋणमा चाहिँ के अरे ऋण दिने चाहिँ अर्थ मन्त्रालयले स्वीकृत गरे हुनाले यसलाई हिजो के अरे क्याबिनेटले प्रस्ताव पारित गरेको हो त्यस्तै प्रकारले दुध दुधको विकास संस्थानको पुनर्संरचना एवं व्यावहारिक ब्या व्यवसायिक सुधारका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले समयबद्ध व्यवसायिक योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिने एकदम भर्दर गोल भएर गरेका हुनाले हामीले के अरे निर्देशन नदिएछ नहुने भए यो व्यावसायिक योजना बनाऊ भनेर दुध विकासको सन्दर्भमा यो त्यस्तै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको उनाअसी महासभामा सहभागी हुन सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र दुई हजार एक्कासी असो सातदेखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने नेपाल इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट यो प्रदेश स्तरबाट एक एकजना चाहिँ मनोनित गर्नुपर्ने प्रावधानअनुसार चाहिँ यो प्रदेश स्तरीय प्रदेशबाट प्रतिनिधित्व प्रदेश प्रदेश गर्नेहरूको नावाली हो यो नेपाल इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट श्री अम्बिका महत कर्णाली प्रदेशबाट श्री लेखनाथ पाण्डेय लुम्बिनी प्रदेशबाट डाक्टर रामबणी अधिकारी गण्डकी प्रदेशबाट श्री निर्जला श्रेष्ठ चौधरी बागमती प्रदेशबाट श्याम किशोर यादव मधेस प्रदेश र श्री लैला श्रेष्ठ कोशे प्रदेशलाई मनोनयन गर्ने चाहिँ निर्णय गरेको छ त्यस्तै बाल सुधार गृह भक्तपुर मोरङ कास्की र बाँकेको सञ्चालन र व्यवस्थापनको लागि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मन्त्रालय र न्यूनतम सुविधाविहीन बाल बालिकाका लागि शैक्षिक कार्यक्रम युसेफ नेपाल बिच भएको सम्झौताको अवधि हाललाई दुई हजार एक्कासी साल पुष मसान्तसम्मको लागि थप गर्ने अवधि सकिया थियो त्यो थप गरेको त्यस्तै प्रकारले पेरिस दुई हजार चौबिस प्यारोलम्पिक खेलमा सहभागी नेपाली खेलाडी पलेसा गोवर्धनलाई पैँसठी लाख रुपियाँ प्रशिक्षक कविराज नेगी लामालाई पाँच लाख पचासी हजार र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई दुई लाख बयानब्बे हजार रुपियाँ पुरस्कार र सम्मान प्रदान गर्ने भूमही हकोई एक सय बत्तिस केबी प्रसारण लाइन आयोजना निर्माणको लागि नवलपरासी बर्दगा सुस्थ पश्चिम जिल्लामा राष्ट्रिय वन क्षेत्रको कुल जम्मा बाह्र दशमलव छ सात आठ पाँच हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने नेपालको राष्ट्रिय वनस्पति बन, उद्यान र चिनको कुनमिङ वनस्पति उद्यान बीच भगिनी सम्बन्ध स्थापना सम्बन्धी समझदारी सम्दा, पत्र स्वीकृत गर्ने र सो समझदारी पत्रमा नेपालको तर्फबाट वनस्पति विभागका महानिर्देशकलाई हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने माथिल्लो मेवा खोला ए जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लामा राष्ट्रिय वनको तिन दशमलउ दुई एक हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने त्यस्तै काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणको लागि मक मकानपुर जिल्लामा राष्ट्रिय वनको कुल जम्मा एकानब्बे दशमलव आठ सात एक हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने जापानको टोकियोमा दुई हजार एकासी असोस तिन गतिका दिन आयोजना हुने जापान नेपाल रोजगार सम्मेलनमा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने अठारौँ चाहिँ निर्णयमा गङ्गादेव गाउँपालिका रोल्पाको नाम परिवर्तन गरी सुकिदह गाउँपालिका कायम का गर्ने र सो गाउँपालिकाको केन्द्र साबिक वडा नम्बर पाँच सानडाँडाबाट साबिक वडा वडा नम्बर दुई स्थित ओडार जिनाबाङमा कायम गर्ने काठमाडौँ महानगरपालिका आदर्श गाउँपालिका काठमाडौँ महानगरपालिका आदर्श गाउँपालिका डोटी एक गाउँपालिका रौतहट अन्नपूर्ण गाउँपालिका म्याग्दी तिनपाट गाउँपालिका सिन्धुली गरुडा नगरपालिका रौतहट गुठीचौर गाउँपालिका जुम्ला बेनीघाट रोराङ गाउँपालिका धारिङ फाल्गुनानन्द फाल्गुनन्द गाउँपालिका थर भोजपुर नगरपालिका भोजपुर नौमुले गाउँपालिका दैलेख मिरिङदेन गाउँपालिका ताप्लेजुङ र दमक नगरपालिका झापालाई विभिन्न प्रयोजनको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने यो झापाको चाहिँ बौद्देशीय भवनको लागि छ अरू धेरै ठाउँमा यही चाहिँ त्यो स्थानीय पालिकाले नै त्यो जग्गाको चाहिँ सबै मूल्यहरू चाहिँ बेहोर्ने बेहोर्ने गरेर प्रशासनिक केन्द्र भवन र वडा कार्यालय भवन निर्माणको लागि र कतिपय ठाउँमा चाहिँ स्वास्थ्य चौकी भवन निर्माणको लागि यो चाहिँ सुविधा दिएको हो त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको रिक्त प्रबन्धन निर्देशक पदमा श्री सङ्गीता पहाडी अरलाई नियुक्ति गर्ने सूचना प्रविधि मन्त्रालयकै सञ्चार सूची मन्त्रालय अर्को निर्णय चाहिँ रेडियो ने नेपालको रिक्त कार्यकारी निर्देशक पदमा श्री अमरध्वज लामालाई नियुक्ति गर्ने नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन दुई हजार त्रिपन्नको दफा उन्तिसको प्रयोजनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कानुन अधिकृतलाई अनुसन्धान तथा तहकीकात गर्ने अधिकारी तोक्ने अर्को तेइसौँ निर्णय छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र जनवादी गणतन्त्र चिन सरकारको काठमाडौँ स्थित राजदूतावासबिच हुने लेटर अफ रिप्लाई अन एस्टाब्लिसिङ अ न्युट न्यु ड्युटी स्टेसन फर द चाइना मेडिकल टिम इन नेपालमा नेपाल सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने चौबिस नेपाल प्रशासन सेवा समूहिकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पद एकमा श्री गोविन्दबहादुर कार्की कार्कीलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशमा यस्तो पदस्थापना गर्ने उहाँ हल चाहिँ बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निमित्त प्रमुख सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो अब त्यहीँ सचिवमा बढुवा गरेर त्यहीँको प्रमुख सचिवमा पदस्थापना गरिएको छ